अबको केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। दलहरू बीचको छलफलमै निर्वाचन घोषणा हुने। संविधान कार्यान्वयन हुन नसके देशमा जे पनि हुन सक्ने कांग्रेस सभापति देउवाको भनाई। संकट टार्न पुरानै संरचनामा निर्वाचनको तयारी थालिएको जानकारी। एमाले अध्यक्ष ओली र नेपाल मजदूर किसान पार्टीका अध्यक्ष बिजुक्ष बीच भेटवार्ता। आन्दोलन जारी राख्ने दुई नेता बीच सहमति। नेपालका तामाङ र श्रेष्ठ काठमाडौँमा जारी नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजको सिंगल्सतर्फ क्वार्टर फाइनल प्रवेश। बंगाली खेलाडी पराजित। र सिरियाली सेनाले पूर्वी अलेप्पोमा गैर सैनिकको ज्यान लिएको संयुक्त राष्ट्रसंघको भनाई। घरहरूमा प्रवेश गरी महिला तथा बालबालिकाको हत्या गरेको आरोप। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार। गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमीर। शुरूआत गरौं टप स्टोरीबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल सिराहाले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री प्रचण्डले निर्वाचनको विषयमा तीन दलबीच गम्भीर रूपमा छलफल भइरहेकोले सहमतिमा छिट्टै नै निर्वाचनको मिति घोषणा हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको सम्पूर्ण ध्यान संविधान कार्यान्वयनप्रति केन्द्रित भएको भन्दै राष्ट्रिय एकतालाई बलियो बनाउन सरकार क्रियाशील रहेको बताउनुभयो। उहाँले सकेसम्म मधेस, पहाड, हिमाल सबैको स्वीकार्यता बढाएर मधेसी दललाई पनि विश्वासमा लिएर राष्ट्रिय एकतालाई बलियो बनाई संविधान कार्यान्वयन गर्ने र निर्वाचनको वातावरण बनाउनेतिर नै सरकारको जोडबल रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव सरकारले कुनै पनि हालतमा फिर्ता नलिने तर त्यसमा सकारात्मक परिमार्जन भन्ने गर्न सकिने बताउनुभयो। उहाँले संविधान संशोधन प्रस्तावको विरोध गर्नु र आफूमाथि राष्ट्रघाती आरोप लगाउनु गलत भएको टिप्पणी गर्दै ढिलै भए पनि प्रतिपक्षले पनि संशोधन प्रस्तावको पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। मधेसबाट चुनाव जितेकाले मधेसप्रति आफ्नो ठूलो जिम्मेवारी रहेको भन्दै उहाँले मधेसको जिल्लामा खानेपानी, बिजुली, सड़क लगायतका पूर्वाधार निर्माणतर्फ सरकारले प्याकेज सहित काम अघि बढाएको दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आईएलओको विभिन्न अभिसन्धि र प्रस्तावमा नेपालले गरेको हस्ताक्षरप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल आईएलओको सदस्य भएको 50 वर्ष पुगेको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन आईएलओको थप सहयोग चाहिने बताउनुभयो। उहाँले सरकार पनि यसको लागि क्रियाशील रहेको बताउनुभयो। वैदेशिक रोजगारीलाई सुरक्षित गराउन गन्तव्य मुलुकसँग श्रम सम्झौतालाई नेपालले प्राथमिकता दिने उहाँको भनाइ छ। नेपालको संविधानले पनि कामदारको अधिकारको सुनिश्चितता गरेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। Nepal has so far ratified 7 of the 8 core ILO convention on international labor standard and labor rights. In recent years, Nepal has made further strides in promoting decent work. त्यस्तै श्रम संगठन आईएलओका महानिर्देशक गुए राइडरले श्रमलाई सुरक्षित र मर्यादित बनाउन नेपालले चाल्दै आएको कदमको सराहना व्यक्त गर्दै त्यसमा आईएलओको सहयोग जारी रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आईएलओ जर्नल विमोचन पनि गर्नुभएको थियो। संविधान संशोधन प्रस्तावलाई केही समय थाँती राखेर अघि बढ्न प्रमुख दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र बीच सहमति भएको छ। गतिरोध अन्त्यलाई मुख्य दलहरूमा भएको सहमतिले राजनैतिक निकास पाउने पार्टीका सचेतकहरूले बताएका छन्। प्रमुख सत्तारूढ दल र प्रतिपक्षीय दलहरू बीच बढेको दूरी कम गराई संविधान संशोधन प्रस्ताव केही समय थाती राखेर अघि बढ्न प्रमुख दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र बीच सहमति भएको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई केही समय थाती राखेर अघि बढ्न प्रमुख दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र बीच सहमति भएको बताएका छन्। सहमतिमा लानको लागि यो एउटा निर्णय अहिले नयाँ भएको छ, जो हिजो नेताहरूको बीचमा तीन तलको बीचमा भयो। अब त्यसो भए स्थानीय तहको जुन नयाँ संरचना अनुसार चुनाव गर्नलाई हामीलाई समयको अभाव भयो, कानुनको अभाव भयो, बजेट र अरू पूर्वाधार विकासको लागि हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यसकारण अहिले देशमा निर्वाचन बिना
विकास निर्माणको कामलाई अगाडि बढाउनलाई अप्ठ्यारो परेको छ, सहज भएको छैन। विकास निर्माणका प्रक्रियालाई राम्रोसँग चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। त्यसकारण चाहिँ पुरानै संरचना अनुसार भए पनि निर्वाचन गरौँ र स्थानीय तहको अभावमा जो विकास निर्माणका कामहरू अवरुद्ध भएको छ त्यसलाई चाहिँ अगाडि बढाउने सजिलो श्रेष्ठले संविधान संशोधन नै गर्न मिल्दैन भनेर एमालेका केही नेताहरूले भ्रम छर्ने काम गरिरहेको आरोप समेत लगाए। श्रेष्ठले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध सदनमा दर्ता भएको महाअभियोगको प्रस्ताव कंग्रेसका कारणले भन्दा पनि एमालेका कारणले तुहिने खतरा रहेको औँल्याए। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसद सुचारू हुन नदिने चेतावनी दिएका छन्। पोखरेलले संशोधन प्रस्ताव कुनै हालतमा नेपाल र नेपालीहरूको हितमा नभएकाले यसलाई तत्काल फिर्ता लिनुपर्ने माग गरे। श्रेष्ठले सत्तारूढबाट आएको संशोधन प्रस्ताव जस्ताको तस्तै फिर्ता लिए मात्र संसद अवरोध हटाउने बताए। द्वारा संविधान बनाउनु पर्छ भन्ने चाहनालाई जुन ढङ्गले चाहिँ जनताको भावना छ त्यसलाई संरक्षण गर्नको लागि चाहिँ अनुसूचित प्रस्ताव सभामा छलफल गर्न नदिएको उहाँले प्रस्ताव दिनुहोस्। एकै दिन हामी छलफल गर्छौँ। स्थानीय निकायको जुन निर्वाचन सम्बन्धी ऐनहरू जुन बसेका छन् त्यसलाई पास गर्नको लागि तत्कालै हामी सदन खोल्न तयार छौँ। उनले संशोधन प्रस्ताव फिर्ता लिएर अन्य प्रस्तावमा छलफल गर्नुपर्ने र स्थानीय निकाय वा स्थानीय तह जेको भए पनि निर्वाचन हुनुपर्नेमा आफ्नो पार्टी प्रतिबद्ध रहेको भन्दै त्यसलाई तत्काल अघि बढाउन माग गरे। यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता एवं अख्तियार प्रमुख लोकमान सिंह कार्क विरुद्धको महाअभियोग प्रस्तावका प्रस्तावक महेन्द्र बहादुर शाहीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण महाअभियोग प्रस्ताव तुहिने आरोप लगाए। सहमतिका लागि छलफल राजनीतिक दलहरूसँग छलफल गर्नका लागि चाहिँ यो सदन लम्बिएको छ, सदन चालिएको छ। त्यस हुँदा अहिले सदनमा जो पेश भएका इस्युहरू छन्, मुद्दाहरू छन्, जस्तै महाअभियोग प्रस्ताव नै छ र अहिले महाअभियोग प्रस्ताव र त्यसपछि अहिले संविधान संशोधन प्रस्ताव र त्यसपछि स्थानीय इलेक्सन तिनटै अहिलेका मुख्य चाहिँ एजेन्डाहरूमाथि सबै दलको एउटा सहमति गरेर छलफल गरेर मात्रै हामी अगाडि बढेर त्यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने हिसाबले नै यो समयलाई लम्बिएको हो। यहाँ शाहीले प्रमुख दलहरू बीच महाअभियोगको प्रस्ताव, संविधान संशोधन प्रस्ताव र निर्वाचन सम्बन्धी ऐन तथा कानूनहरू पारित गर्ने कुरामा प्याकेजमै सहमति गर्ने विषयले गर्दा सदन सुचारू हुन केही लम्बिएको बताए। शाहीले पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गर्ने कुरा संविधान विपरीत भएको र नेपाललाई पुनः 2047 सालकै संविधानको बाटोमा अघि बढाउन खोजेको आरोप समेत लगाए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक दिलनाथ गिरीले तीन दलबीच स्थानीय निकायको निर्वाचन गर्ने सहमति स्वागत योग्य रहेको भन्दै यसलाई आफ्नो पार्टीले समर्थन गर्ने बताए। कानुन भएन भने मुलुक गम्भीर सङ्कटमा फस्छ र त्यो सङ्कटमा फस्नु भनेको मतलब दलहरू असफल हुन्छन् र राष्ट्रलाई असफलबाट जोगाउनको निमित्त मुलुकले कोर्स परिवर्तन गर्नुपर्ने स्थिति सम्भवमा पनि जान सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि अहिले जो स्थानीय तहको होइन गिरीले आगामी 2074 माघ 7 गते भित्रै तीनवटै निकायको चुनाव गर्नुपर्ने संवैधानिक बाध्यतालाई सबै दलहरूले गम्भीर रूपमा लिनुपर्ने धारणा राखे। त्यस्तै मधेसी मोर्चाका प्रभावशाली नेता राजकिशोर यादवले प्रमुख तीन दल बीच संशोधन प्रस्ताव तत्काललाई थाती राखेर स्थानीय निकायको निर्वाचन गर्ने बारे सहमति भएको कुराले मोर्चाको ध्यान आकर्षण भएको टिप्पणी गरे। संविधान संशोधन बिना यो संविधान अन्तर्गत हुने सबै कार्य हाम्रो लागि अमान्य हुन्छ। त्यसैले यस अन्तर्गत चाहे त्यो स्थानीय निकायको भन्नुहोस् या कुनै पनि प्रकारका चुनाव हाम्रो लागि मान्य हुँदैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यो संविधानलाई अहिलेसम्म नमानेको बताउँदै अपुरो भएको संविधानलाई संशोधन मार्फत पूरा गरेर अगाडि बढ्नुपर्ने बताए। उनले संशोधनलाई थाती राखेर गरिने जुनसुकै निर्वाचनको मोर्चाले प्रतिरोध गर्ने चेतावनी दिए। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर सुमन सापागाई काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष बीच भेटवार्ता भएको छ।
कमल विनायक स्थित बिजुक्ष निवासमा भएको भेटवार्तामा सरकार विरुद्धको गठबन्धन बनाउने र नयाँ मोर्चा बन्दी गर्ने विषयमा छलफल भएको बताइएको छ। भेटमा वर्तमान सरकारको कार्यशैली, संविधान संशोधन प्रस्तावको विषयमा छलफल भएको थियो। दुई नेताबीचको भेटमा संविधान संशोधन प्रस्ताव फिर्ता लिए मात्र निर्वाचनको लागि सरकारलाई सघाउने सहमति भएको भेटपछि नेताहरूले जानकारी दिएका छन्। अहिलेको संसामिक सन्दर्भमा व्यवस्थापिका संसदको अवरोध, संविधान संशोधन, संविधानको कार्यान्वयन र निर्वाचन लगायतका विषयहरू अहिले संसदमा आन्दोलन चलिरहेको छ, संसद अवरुद्ध छ र साथै सडकमा पनि जनता देशव्यापी उत्रिरहेको अवस्था छ। यो सन्दर्भमा अध्यक्षज्यूहरूको बिचमा, दलहरूको बिचमा हार्दिकतापूर्वक र सौहार्दपूर्ण ढङ्गले कुराकानी हो। यो कुराकानी छलफल निरन्तर जारी रहने सल्लाह भयो। संसदमा जुन संविधान संशोधन विधेयक छ, संविधानको ठाडो प्रति हो, सर्वोच्च अदालतको अवहेलना गर्दै दर्ता भएको संशोधन विधेयक देशको जनताको हितमा छैन। स्वयं पाँच नम्बर प्रदेशका जनताको पनि त्यो माग होइन, त्यहाँका सबै दलहरू यसको विरोधमा छन्। त्यसैले यो संयुक्त विषयलाई लिएर गरिएको संशोधन विधेयक देश र जनताको हितमा विपरीत, त्यसको विपरीत भएको हुनाले त्यसको सन्दर्भमा संसदमा गरिएको अवरोधलाई निरन्तरता दिने र अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि छलफललाई निरन्तरता दिने भन्ने बारेमा दलहरूको बिचमा छ। त्यही पार्लियामेन्टमा अहिले संविधान संशोधनको बारेमा जो छलफल भइरहेको छ त्यही विषयमा अनि कस्तो धारणा राख्यो यसलाई फिर्ता नलिएसम्म यसलाई स्थगित गर्ने या आगो गर्ने त्यसको गर्दाखेरि जनताको भावना पनि ठेस पुग्छ, जनताले भनिदिएको संसदलाई पनि विश्वास गरेन, पार्टीले पनि विश्वास गर्ने, त्यसैले यसलाई कन्टिन्यू गर्नुपर्छ। त्यो सरकारसँग पनि सरकारलाई अध्यक्ष बिजुक्षेले मंगलबार भएको प्रमुख दलहरूको छलफलको विषयमा चासो राख्नु भएको थियो। पछिल्लो समय एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्धको गठबन्धनलाई बलियो बनाउन भेटवार्तालाई तीव्रता दिनुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयन हुन नसके देशमा जे पनि हुन सक्ने भएकाले पुरानै संरचनामा निर्वाचन गर्ने तयारी थालिएको बताउनु भएको छ। नेपाल महिला संघ केन्द्रीय समितिले चितवनमा गरेको निर्वाचन तथा महिला अधिकार सम्बन्धी नेतृत्व विकास तालिम उद्घाटन गर्दै सभापति देउवाले यसबारेमा आफूले एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरेको बताउनुभयो। उहाँले विक्रमसम्म 2074 माघभित्र तीनै तहको निर्वाचन गर्नुपर्ने भएकाले दलहरू बीचमा सहमति गरेर अगाडि जानुपर्ने बताउनुभयो। सभापति देउवाले संविधानले पूर्णता नपाए देश दुर्घटनातर्फ जान सक्ने र गणतन्त्र कसैले खोज्न नसक्ने जिकिर गर्नुभयो। ठूलो पार्टी भएकोले संविधान निर्माणको नेतृत्व गरेको कंग्रेसले अहिलेको निकास फुकाउने काम गर्नुपर्ने उहाँले बताउनुभयो। राणा, पञ्चायत र राजा फ्याँकेर लोकतन्त्र र गणतन्त्र स्थापनामा कंग्रेसको नेतृत्वदायी भूमिका भएको भन्दै उहाँले संविधानको निर्माणमा कंग्रेसले नेतृत्वदायी भूमिका मात्र होइन कार्यान्वयन पनि गराएरै छाड्ने दावी गर्नुभयो। सभापति देउवाले स्थानीय निकायको चुनाव भएरै छाड्ने दावी गर्दै संविधान संशोधन प्रस्ताव मार्फत चित्त नबुझेकाको माग पूरा गरेर संविधान कार्यान्वयन गर्ने उद्देश्यका साथ प्रस्ताव लगिएको बताउनुभयो। अब ट्विट अफ द डे। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौँ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा लेखेका पोस्टहरू आजको ट्विट अफ द डेमा समावेश छन्। ट्विटर प्रयोगकर्ता सुबोध प्याकुरेल सामाजिक सञ्जालको महत्वबारे व्यङ्ग्य गर्दै पोस्ट गर्छन्। सभ्य संसारमा सामाजिक सञ्जालको यति महत्व छ, हामी कहाँ पटक्कै अध्ययन मनन नगरी रिस उठ्यो, ढुवाङ ठोक्यो, सबै प्रश्नको उत्तर काखैमा पुर्याइदिनु पर्ने।
देशलाई संघीयतामा लैजान नहुने विचार व्यक्त गर्दै नारायण काफ्ले लेख्छन्, 884 सांसद, 80 मन्त्री, 7 प्रदेश प्रमुख, 13 संवैधानिक निकाय, यो लोकतन्त्र हामी बोक्न सक्दैनौ, हिसाब किताब नगरी 2047 तिर लागौं। सरकारले सार्वजनिक गरेको प्रधानमन्त्री प्रचण्डको सम्पत्ति विवरणको सन्दर्भमा अविरल ढकालले फेसबुकमा पोस्ट गरेका छन्, अहिले आएर चाहिँ सम्माननीय प्रमलाई भेटेर चन्दा दिने ठूलो रहर छ। प्रधानमन्त्रीकै सम्पत्ति विवरणको प्रसंगमा रविन कोइराला लेख्छन्, सोच्दैछु 3 तोला सुन र 1 कट्ठा जमिन धितो राखेर कति ऋण पाइन्छ। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता दीपक विष्ट लेख्छन्, 3 तोला सुन आफै किनौला, अब 1 कट्ठा जग्गा चाहिँ घरमा भनेर पास गर्न लाउनु पर्यो, अनि त म पनि प्रधानमन्त्री सरह सम्पत्ति भएको मान्छे। त्यस्तै 500 र 1000 भारतीय नोट प्रतिबन्धको प्रसङ्गमा ट्विटर प्रयोगकर्ता धर्मराज लुइटेलले पोस्ट गरेका छन्, भारतीय च्यानलको सबै समय बैंक लाइन पैसा नभएको विषयमै जाने गरेको छ, मोदीले बडै हल्ला चलाए। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमालेलाई संसद अवरुद्ध नगर्न आग्रह गर्नुभएको छ। महिला कानून र विकास मञ्चले बुधबार काठमाडौँमा गरेको नागरिकता सम्बन्धी नेपाली कानूनको विश्लेषण सार्वजनिक कार्यक्रममा गृहमन्त्री निधिले संविधान संशोधनको प्रस्ताव सही भएकाले संसदको गतिरोध अन्त्य गर्नुपर्ने बताउनुभयो। सरकारमा रहँदा एमालेले त्यही कुरा उठाउँदा राष्ट्रवादी हुने, अहिले अर्को सरकार आउँदा अराष्ट्रवादी हुन नसक्ने भन्दै उहाँले सहमतिबाटै समस्याको निकास खोज्नुपर्ने आवश्यकता उल्याउनुभयो। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुने भन्दै उहाँले नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित हुने खालको कानूनको संशोधन गरेर जान सकिने बताउनुभयो। नागरिकता सम्बन्धी प्रावधान फरक फरक रहेको उल्लेख गर्दै उहाँले नेपाली भूमिमा जन्मेका व्यक्तिलाई जन्मसिद्ध नागरिकता दिनुपर्ने आवश्यकतामा जोड दिनुभयो। कार्यक्रममा गृहमन्त्री निधिले मञ्चद्वारा प्रकाशित नागरिकता सम्बन्धी नेपाली कानूनको विश्लेषण सार्वजनिक गर्नुभएको थियो। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत संयुक्त विद्यार्थी संगठनका महिला विभागले बुधबार काठमाडौँमा र्याली निकालेका छन्। काठमाडौँको शान्ति बाटिकाबाट शुरु भएको र्याली बाग बजार स्थित पद्मकन्या क्याम्पसमा पुगी समापन भएको थियो। विरोध र्यालीमा 16 दिने अभियान मनाइरहँदा महिलामाथि भइरहेको हिंसा तथा हत्याको छानबिन गर्दै दोषीलाई कारवाही गर्नुपर्ने माग समेत उनीहरूले गरेका छन्। कार्यक्रममा अन्यराष्ट्र व्यूहकी अध्यक्ष नवीना लामाले अभियानका समयमा समेत महिला हिंसा हत्या नरोकिनुले राज्य यसप्रति उदासीन देखिएको आरोप लगाउनुभयो। विश्वका विभिन्न मुलुकका निर्वाचनबारे लामो अनुभव हासिल गरेका विज्ञले एकैपटक ठूलो उपलब्धि प्राप्त गर्ने सोचभन्दा सिद्धान्त र विधिको आधार तय गरेर अघि बढ्न सुझाव दिएका छन्। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले काठमाडौँमा गरेको कार्यक्रममा संवैधानिक र राजनीतिक संक्रमणमा रहेका देशले प्रारम्भदेखि नै लोकतान्त्रिक पद्धति र सिद्धान्तको आधार तय गर्न विज्ञहरूले सल्लाह दिएका हुन्। त्यस्तै निर्वाचन विधेयकले लोकतान्त्रिक पद्धति, समावेशी विविधता, सहभागिता, प्रतिनिधित्व र जवाफदेहितालाई सिद्धान्तको रूपमा अङ्गीकार गरिनुपर्ने उनीहरूको भनाइ छ। दल दर्ताको लागि दलीय संरचना, सदस्यता, आवश्यक कागजात, नीति प्रक्रिया जस्ता आवश्यक विधि र प्रक्रिया परिपालनको पनि उत्तिकै महत्व रहने उनीहरूले बताएका छन्। समितिका सचिव डाक्टर भरतराज गौतमले लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्वाचनसँग सम्बन्धित कानूनलाई युग र मुलुक सुहाउँदो बनाउन विज्ञले दिने सुझाव महत्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। एक सातादेखि चलेको शीतलहरका कारण सिराहा लगायत तराईको जनजीवन प्रभावित भएको छ। एक सातादेखि लागेको कुहिरोसँगै झरेको तुसारो तथा चिसो हावाले मौसम अत्याधिक चिसो बनेको छ। चिसोका कारण बालबालिका, वृद्ध तथा पशु पंक्षीहरू बढी प्रभावित भएका छन्। जाडोका कारण जनजीवन कष्टकर बन्दै गएपछि इलाका प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बेस क्याम्प गोलबजारले सर्वसाधारणको लागि सार्वजनिक स्थानमा मंगलबार दाउरा वितरण गरेको छ। गोलबजार क्षेत्रमा दाउरा वितरण गरेपछि स्थानीय बासिन्दाले केही राहत महसुस गरेका छन्। प्रहरीले बस बिसाउने मानिसको चहलपहल हुने स्थानमा दाउरा वितरण गरी आगो बालेको जनाएको छ। प्रहरीले गोलबजारको गोलबजार चुहरवा कसहाका बस बिसाउने र मानिसको आवत जावत बढी हुने स्थानमा दाउरा वितरण गरेको जनाएको छ।
जाड़ो बढेसँगै दैवी प्रकोप उद्धार समिति सिराहाले जिल्लाका सबै नगरपालिका तथा गाविसलाई आवश्यक दाउरा वितरण गर्न गरीब असहाय तथा वृद्ध वृद्धालाई कम्बल वितरण गर्न पनि पत्र जारी गरेको प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सिराहाले जाड़ोको समयमा धेरै समय बाहिर नबस्न न्यानो कपडा लगाउन तथा सुरक्षित स्थानमा बस्न सार्वजनिक सूचना समेत जारी गरेको छ। देश विदेश में छरिएर रहेका खप्तडी बस्नेतहरुको राष्ट्रीय सम्मेलन यही फागुन में होने भएको छ। खप्तडी बस्नेतहरुको राष्ट्रीय सम्मेलन को तैयारी का लागि राजधानी को तीन कुने में सचिवालय समेत स्थापना गरिएको छ। धान्य पूर्णिमा को अवसर में गोठ पूजा सहित सचिवालय उद्घाटन गरिएको हो। देश तथा विदेश में विभिन्न स्थान में संगठित र असंगठित अवस्था में रहकर खप्तडी बस्नेतहरु अब एउटा संस्था में आबद्ध होने भएका छन्। त्यसका लागि आउँदो फागुन अन्तिम साता राजधानीमा राष्ट्रिय सम्मेलन गरिने भएको छ। त्यसका लागि धान्य पूर्णिमा अर्थात गोठ धूपको अवसर पारेर राजधानीमा केन्द्रीय सचिवालय स्थापना गरिएको छ। सचिवालयको नेपाली सेनाका पूर्व सहायक रथी एवं खप्तडी बस्नेत एकीकृत समिति तथा कल्याणकारी कोषका अध्यक्ष चिनिया बहादुर बस्नेतले उद्घाटन गरेका हुन्। हरेक छ छ महिना अर्थात उधौली र उभौलीका अवसरमा गरिने गोठ धूपका अवसरमा खप्तडी बस्नेत एकीकृत समिति तथा कल्याणकारी कोष र कल्याणकारी कोष रामेछापले गरेको कार्यक्रममा समितिका सचिव कृष्ण बहादुर बस्नेतले राष्ट्रिय सम्मेलनका बारेमा जानकारी दिनुभएको थियो। खप्तडी बस्नेतहरूको इतिहास, देशका लागि गरेको योगदान, परम्परा र संस्कृति संरक्षणका लागि संगठित रूपमा अघि बढ्न फागुन 27 र 28 गते राष्ट्रिय सम्मेलन गर्न लागिएको बस्नेतले बताए। कार्यक्रममा खप्तडी बस्नेत अगुवाहरूले बृहत नेपाल निर्माणका लागि पुर्खाले प्रदर्शन गरेको वीरता, पुर्याएको योगदान, पहिचानको रक्षाका लागि सबै एक भएर अघि बढ्नुपर्ने बताए। नेपाल एकीकरणदेखि विभिन्न कालखण्डहरूमा खप्तडी बस्नेतहरूले देशका लागि बगाएको रगत र पसिनाले अहिले सिङ्गो नेपाल बनेको भन्दै यसको रक्षाका लागि एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको वक्ताहरूको भनाइ थियो। एकत्रित हुनु पर्यो, संगठित हुनु पर्यो, मिल्नु पर्यो र हामी दाजुभाइहरूको लागि केही गर्नु पर्यो। हामी हरेकको आफ्नो आफ्नो ठाउँबाट हामीले केही गर्न सक्यौँ भने हामी फुर्ती लगाएको ठिक छ, नत्र भने हाम्रा पुर्खाले अब यो नेपाल एकीकरण गरे त्यहाँदेखि आएर अहिलेसम्म पनि हाम्रा दाजुभाइहरू यसमा संलग्न छन्, सामेल छन्। यो देश विकास गर्नमा, देशलाई उन्नति गर्नमा, विकास गर्नमा, माथि लैजानमा, तर हामी चाहिँ नि त्यति सङ्गठित भएनौँ। हामी बस्नेत खप्तडी बस्नेतहरूको उत्थानको लागि सबै साझा प्रयासहरूलाई एक ठाउँमा केन्द्रीकरण गर्न सक्दा, सबै सबैलाई एक ठाउँमा केन्द्रीकृत गरेर एउटै साझा पहल कमीमा यसलाई बदल्न सक्यो भने यो अझ बढी सार्थक हुनेछ, यो अझ बढी सार्थक हुन्छ। मेरो आग्रह सबैसँग, सबैसँग मेरो विशेष आग्रह यो छ कि हामी एउटा साझा, हामी सबैका प्रयासहरूलाई, हामी सबैका भावनाहरूलाई एक ठाउँमा सङ्केन्द्रण गरौँ र एउटा साझा पहल गरौँ। खप्तडी बस्नेतको जहाँ जसले जसरी सङ्गठन खडा गरे पनि केही छैन, तिनीहरूले जागरण त ल्याएको छ, तर यो यो चण्डीमा छ नि उपुत्रो जाए त कोची तपी गुमाता नभवती, जसले हामीलाई यो बाटो देखाउनु भयो नि रामबहादुर बस्नेत, त्यसै गरेर हामी सन्त थियौँ। हामी बस्नेतहरूले हाम्रा पुर्खाले दिइरहेको जुन योगदान छ मुलुक एकीकरणमा, त्यसरी मुलुक सम्हाल्नेमा, त्यो भूमिकालाई मध्यनजर गर्दै हामीले तमाम बस्नेतहरूलाई यसप्रति जागृत गर्दै, जागरुक बनाउँदै र उनीहरूलाई आफ्नो भूमिकाप्रति कटिबद्ध बनाउँदै एकाग्र हुँदै यो राष्ट्रको चाहिँ अहिले भइरहेको राष्ट्रघातप्रति खबरदारी गर्नमा पनि यो राष्ट्रिय जुन भेला छ त्यो भेलाले पाए त सबै पसललाई एक ठाउँ, सबै पसललाई एक ठाउँमा ल्याउने र पछि खबरदारी गर्दै यो आफ्नो भूगोलको रक्षा गर्ने पनि एउटा प्रेरणा मिल्छ कि भन्ने हिसाबले यो चाहिँ भेलाको आयोजना गरिएको। गोठ धूपका अवसरमा गरिएको कार्यक्रममा खिर खाने कार्यक्रम समेत राखिएको थियो। हरेक छ महिनामा गरिने कुल पूजा अर्थात् गोठ पूजामा खिर खाने परम्परा रहेको छ। फागुनमा हुने राष्ट्रिय सम्मेलनमा 75 जिल्लाका साथै विभिन्न मुलुकमा रहेका समितिहरूको सहभागिता रहने बताइएको छ।
सम्मेलनमा विभिन्न विषयमा कार्यपत्रहरू पेश गरिनुका साथै संगठनलाई नयाँ ढंगले अघि बढाउने योजना तयार पारिनेछ। एबीसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले सरकारलाई अप्ठ्यारो पार्न आफूहरूले आन्दोलन नगरेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले बुटवलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमहासचिव भुसालले राष्ट्रहित विपरीत उल्टो दिशामा हिँडेको सरकारको अवांछित गतिविधि रोक्नको लागि आन्दोलन गर्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। यो प्रस्ताव फिर्ता लिन सकिँदैन, फिर्ता हुँदै हुँदैन भन्नुभएको छ। कसले भन्दै हुनुहुन्थ्यो? हिजो चाहिँ पास गर्ने कुरा गर्दैन हाम्रो टोपबहादुरजी, पास हुन्छ भन्दैन, यिनी फिर्ता हुन्न मात्रै भन्दैछ। त्यो उहाँले चाहिँ आजको ठ्याक्कै स्थिति सरकारको त्यो देखिन्छ, ऊ पास गर्न सक्ने स्थिति मा छैन। योभन्दा अगाडि पनि प्रश्न थियो, हिजो आठवटा पार्टीहरूको 200 त्योभन्दा बढी भोट यो संशोधनको विपक्षमा खस्छ भन्ने कुरा करिब औपचारिक रूपमा पार्टीहरूले भनिसकेको अवस्थामा यो पास हुने त कुनै सम्भावना अब छैन। सरकारले संविधान संशोधन विधेयक फिर्ता वा स्थगित गरेर स्थानीय तहको निर्वाचन गर्ने प्रतिबद्धता जनाए आन्दोलन रोकिने भुषालको भनाइ छ। पुरानै संरचना अनुसार स्थानीय तहको निर्वाचन गरे संविधान कार्यान्वयनको बाटोमा जाने बताउँदै भुषालले स्थानीय निकायको नभई स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिनुभयो। पाँच नम्बर प्रदेशका जनताले समेत यसलाई एकताबद्ध रूपमा अस्वीकार गरिसकेको र संशोधन प्रस्ताव पारित गर्न आवश्यक संख्या नपुग्ने निश्चित भइसकेको उल्लेख गर्दै उहाँले सरकार संशोधनको अडानमा होइन निर्वाचनको तयारीमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँ प्रहरी परिसरका एसएसपी विक्रम सिंह थापाले शक्ति केन्द्र धाएर काठमाडौँ प्रहरी प्रमुख भएर आउने प्रहरी धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। नियमित अवकाशमा जाने दिन बुधबार परिसरमा पत्रकार सम्मेलन गरी थापाले शक्ति केन्द्र राजनैतिक दलको आडमा काठमाडौँ प्रहरी प्रमुख भएर आउनेले कुनै पनि काम गर्न नसक्ने दावी गर्नुभयो। 30 वर्ष जागिरी अवधिमा थापाले 25 स्थानमा इन्चार्ज भएर काम गरेको अनुभव सुनाउनुभयो। ललितपुरको प्रमुख हुँदा उहाँले युनिटी काण्डको जालो तोड्नु भएको थियो। अवकाश हुने दिनसम्म थापा काठमाडौँ प्रहरी प्रमुख पदमै कार्यरत रहनुभयो। शक्ति केन्द्र धाएर आउने प्रहरी प्रमुख खहरे खोला भन्दै उहाँले सञ्चारकर्मीमा संगठन भनेको महासागर भएको धारणा राख्नुभयो। पूर्ण वफादार रहन्छ, लोयल हुन्छ, त्यो व्यक्ति 100% काठमाडौँ सफल हुन्छ। र यदि कुनै शक्ति केन्द्र या राजनैतिक हस्तक्षेप र त्यस्तो परिस्थितिमा यदि कसैले काठमाडौँ प्रमुख भएर काठमाडौँलाई सेफर भेलीको रूपमा राख्छु भन्ने यदि सपना देख्छ भने त्यो दिव्य सपना हुन्छ भन्ने कुरा नि मेरो महसुस हो, यो मेरो पर्सनल मेरो सोच हो। यो त्यस कारणले सङ्गठन सर्वोपरि हो, सङ्गठन प्रमुख सर्वोपरि हो, र विशेष त यो अवसर म मेरो सङ्गठन प्रमुख श्रद्धेय श्रीमान उपेन्द्र कान्त अर्यालज्यू राई साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले मलाई चाहिँ रिटायर उत्तरार्धमा काठमाडौँ जस्तो अत्यन्तै संवेदनशील अवस्थामा र मुलुककै एउटा चाहिँ के अरे पहिचान देखाउने र पहिचान दिने र सिम्बोलिक भयो काठमाडौँ जुन मेट्रोपोलिटन सिटीको मलाई चाहिँ जिम्मेवारी दिनुभयो, म अनुग्रहित छु। र वास्तवमा मैले चाहिँ के अरे पूर्ण चाहिँ के अरे आफ्नो निष्ठा इमान्दारिताका साथ मैले चाहिँ लगभग 15 महिना काठमाडौँमा चाहिँ मैले जुन काम गर्ने अन्तिम रिटायर घडीसम्म पनि म जाने बेलासम्म पनि मलाई चाहिँ यहाँ चाहिँ जिम्मेवारी दियो, त्यसको लागि म सङ्गठन प्रमुखप्रति अत्यन्त आभारी छु। र हरेक व्यक्तिमा एउटा के हुनुपर्छ भने शक्ति केन्द्र र राजनीतिक हस्तक्षेपको छेडीको यो फरेको लामा म प्रष्ट रूपमा भन्छु, एउटा फौजी मान्छे र राष्ट्र सेवा कर्मचारी विशेष त हामी चाहिँ प्रहरी सङ्घर्ष आबद्ध जो जति पनि अधिकृत जवानहरू छन् त्यो एउटै कुरा उसले बुझ्नुपर्ने कुरा के छ भने सङ्गठन सङ्गठनको चेन अफ कमान्ड र सङ्गठन परमप्रति वफादारिता र उसलाई कहिले पनि अप्ठ्यारो पर्दैन। स्पष्ट कुरा यदि कसैले अन्य स्रोतलाई प्रयोग गरेर आउँला खरे खोला जस्तो एकछिन गुडुरौला तर चाहिँ त्यो चाहिँ सुकेर जान्छ। सङ्गठन भनेको महासागर हो, त्यसरी महासागरमा जसले बग्न सिक्छ जसले बग्न जानेको छ त्यो सानातिना गल्ती गरे महासमा धुइन्छ, त्यो सङ्गठनको प्रिय पात्र भनेर जान्छ, जनताको प्रिय पात्र भनेर जान्छ। यो कुरा चाहिँ म स्पष्ट राख्न चाहन्छु कि उहाँलाई विदा भएर जाने बेलामा महानगरीय प्रहरी कार्यालयले उत्कृष्ट काम गरेको भन्दै पुरस्कार पनि प्रदान गरेको छ। थापासँगै आजदेखि एसएसपी रामेश्वर
रोमखामी गोपाल भण्डारी उत्तम सिंहले अवकाश पाउनु भएको छ। बुधबार नै डीएसपी इन्स्पेक्टरहरू गरी 3 दर्जन भन्दा बढीले अवकाश पाएका छन्। संघीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री श्री प्रसाद जवेगुले 2049 साल जस्तो संसद अवरुद्ध गरेर नाटक देखाउनुको औचित्य नभएको बताउनु भएको छ। एबीसी न्यूजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा बोल्दै राज्यमन्त्री जवेगुले एमाले जिम्मेवार राजनैतिक दल भएकोले संसद अवरुद्ध गरेर समस्याको निकास नहुने भन्दै तत्काल वार्ता र संवादको माध्यमले समस्या समाधान गर्न सुझाव दिनुभयो। मन्त्री जवेगुले संसदमा पेश भएको संशोधन प्रस्ताव कुनै पनि हालतमा राष्ट्रघाती नभएको दावी गर्दै यदि त्यस्तो भएको खण्डमा सरकार एमालेको नेताहरूसँग एक एक विषयमा छलफल र संवाद गर्न तयार रहेको दावी गर्नुभयो। तर संसद अवरुद्ध गरेर जनताको आवाज बन्द गर्ने काम तत्काल एमाले रोक्नुपर्ने उहाँको कथन छ। नचलिसकेपछि धेरै कुराहरू यो अहिले राष्ट्रले गर्नुपर्ने कार्यभारका कुराहरू त तपाईँले भन्नुभएको छँदैछ, तथापि जनतासँग प्रत्यक्ष जोडिएका जनजीवनको कुरा दैनिकीसँग जोडिएको कुराहरू पनि अवरुद्ध छ। त्यसैले मैले अघि पनि भने अब कम्तीमा हिजो गर्नुपर्ने भत्काउनु पर्ने देशलाई तहलाउनु पर्ने देशलाई नराम्रो गर्नुपर्ने के गर्नुपर्ने हामीले आफ्नो अभियानको क्रममा अधिकार प्राप्तिको आन्दोलन लाग्ने क्रम गरिसक्यौँ, अब यसो नगरौँ। एक अर्को प्रसंगमा मन्त्री जवेगुले सरकार देशलाई निकास दिन तयार रहेको बताउँदै दलहरूबीच सहमति भए सरकारले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। उहाँले सरकारले कुनै पनि हालतमा संशोधन प्रस्ताव फिर्ता नलिने दावी समेत गर्नुभयो। सरकार संविधान कार्यान्वयन गर्नको लागि संशोधन प्रस्ताव ल्याएर संविधानलाई सर्वस्वीकार्य बनाउन लागेको मन्त्री जवेगुले बताउनुभयो। वातावरणविदहरूले स्थानीय जनताको प्रत्यक्ष सहभागितामा नेपालका विभिन्न जिल्लामा सञ्चालित हरियो वन कार्यक्रम विश्वमै उदाहरणीय भएको बताएका छन्। पहिलो चरणको 5 वर्ष कार्ययोजना समापनको अवसरमा बुधबार काठमाडौँमा भएको कार्यक्रममा वातावरण विषयका जानकारहरूले विभिन्न संस्थाको समन्वयमा सफल भएको हरियो वन कार्यक्रम सरकारका अन्य कार्यक्रमका लागि मात्र नभई विश्वमै उदाहरणीय भएको धारणा राखेका हुन्। कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलले धेरै व्यक्ति र संस्थाको समन्वयमा सफल भएको हरियो वन कार्यक्रमले ग्रामीण क्षेत्रका महिला र अल्पसंख्यकको सहभागिता बढाई उनीहरूलाई सशक्तिकरण गरेकोमा खुशी व्यक्त गर्नुभयो। तयार गर्नेमा पनि त्यो चाहिँ एउटा अध्ययन गर्नेमा पनि मलाई लाग्छ विश्वास छ त्यो प्रोजेक्टले चाहिँ गरेको सहयोग अतुलनीय रहन गयो। र त्योभन्दा ठुलो कुरा सरकार साझेदार निकाय र स्थानीय समुदाय बिचको एउटा सहकार्यको एउटा नमुना नै त्यसले तयार गर्यो भन्ने मलाई लाग्छ। त्यस महिनामा चाहिँ हामीले यसलाई दोस्रो प्रेसको लागि स्वागत गरेका हौँ। दुईवटा आँखाबाट सँगसँगै हेर्नुपर्छ र त्यसलाई स्टेटोस्कोपिक भिजनबाट सिन्क्रोनाइज गरेर हामीले हेऱ्यौँ र जलवायु परिवर्तन के हो, जैविक विविधता के हो भन्ने कुरालाई सँगसँगै बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। वन विभागका महानिर्देशक कृष्णप्रसाद आचार्यले सबैको प्रयास स्वरूप केही वर्ष यता जैविक विविधता संरक्षणमा उल्लेख्य उपलब्धि हासिल भएको बताउँदै बढ्दै गएको मानव वन्यजन्तु बीचको द्वन्द कम गर्न विशेष कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। सन् 2011 देखि 2016 सम्म सञ्चालित हरियो वन कार्यक्रमको पहिलो चरणको 5 वर्ष कार्यक्रम सम्पन्न भई सन् 2017 देखि दोस्रो चरणको कार्यक्रम सुरु हुँदैछ। अब बिजनेस न्यूज। नेपालको प्रमुख पर्यटकीय क्षेत्र पोखरामा अर्को पर्यटकीय गन्तव्य थपिने भएको छ। अन्नपूर्ण केबलकारको नाममा निर्माण हुन लागेको नयाँ केबलकारको बुधबार शिलान्यास गरिएको छ। पोखरा उपमहानगरपालिका वडा नम्बर 26 सेती बगर स्थित तल्लो स्टेसन र सराङकोट स्थित माथिल्लो स्टेसनमा भूमि पूजा गरी निर्माण कार्यको थालनी गरिएको हो। नेपालको प्रमुख पर्यटकीय क्षेत्र पोखरामा अर्को पर्यटकीय गन्तव्य थपिने भएको छ। अन्नपूर्ण केबलकारको नाममा निर्माण हुन लागेको नयाँ केबलकारको बुधबार शिलान्यास गरिएको हो। केबलकार निर्माणको अन्य काम भने 1 महिनापछि सुरु हुने निर्माण कम्पनीले जनाएको छ। आगामी 1.5 वर्षभित्र सञ्चालनमा ल्याउने गरी केबलकार निर्माण गर्न लागिएको निर्देशक तीर्थ त्रिपाठीले जानकारी दिए। हामीले एउटा सपना पोखरेलीहरूको सपना साकार गर्नको लागि अन्नपूर्ण केबलकार स्थापना गरेका थियौँ। आज त्यो खुसीको दिन हामीले भूमि पूजन गर्ने समय पाएका छौँ र अब यसलाई हामीले चाहिँ यसका सञ्चालकहरू चाहिँ स्थानीयवासी र विदेशी लगानीकर्ता र स्वदेशी लगानीकर्ता छन्।
र यो तपाईँको चाहिँ पोखराको एउटा राष्ट्रिय गौरव नेपालकै राष्ट्रिय गौरवको आयोजना हो र पोखरावासीहरूले चाहिँ यसले एकदम यो व्यापारमा टुरिज्ममा खड्को मार्ने चाहिँ हाम्रो चाहिँ ठुलो अपेक्षा गरेको छ। जम्मा कति जति लगानी गरियो? यो 80 करोडको लगानी। यो 18 महिनादेखि 24 महिनाभित्र सञ्चालन हुन्छ। पोखरा 26 सेदी बगरदेखि सराङकोटसम्म 2.2 किलोमिटरको दूरीमा केबल कार बनाउन लागिएको हो। केबल कार निर्माणका लागि कालु गुरुङको 75%, जापानी व्यवसायी ताकासी मियाहाराको 15 र स्थानीयको 10% सेयर लगानी हुनेछ। केबल कार निर्माणका लागि झन्डै 80 करोड रुपियाँ लगानी अनुमान गरिएको मुख्य लगानीकर्ता गुरुङले बताए। कम्पनी जम्मा हाम्रो स्थानीयवासीहरूको लगानी रहोस्, स्थानीयवासीहरूले लाभान्वित लिनेमा पछिल्लो परोस्, बेरोजगारहरूले रोजगार पाओस् र यो ठाउँको विकास होस् र पोखरी व्यवसायहरूलाई पनि त्यसको टेवा पुगोस्। होटल व्यवसायदेखि लिएर पर्यटन व्यवसायमा जतिजना आबद्ध छ सबैले यो आयोजनाबाट सबैले लाभ दियोस् र लगानीकर्ता पनि सम्भवतः हामी सबै पोखरी भन्दा पनि बाह्य लगानी भनेको कोही जापानी झर्नु 15% मात्रै त हो नि, 85% त हामी नेपाली लगानीकर्ताको हो नि। केबल कार निर्माणको स्थानीय परामर्शदाता रोपवे नेपालका अध्यक्ष तथा इन्जिनियर गुणराज ढकालका अनुसार सेती बगरमा केबल कारको तल्लो स्टेसन र माथिल्लो स्टेसन सराङकोटमा हुनेछ। दुईवटा स्टेसनलाई केबलले जोड्ने गरी 13 टावर बन्नेछ। प्रत्येक टावर 316 मिटरको फरकमा हुनेछन्। प्रति घण्टा 500 यात्रु ओसार्ने गरी 17 डिब्बा हुनेछन्। एउटा डिब्बामा 8 यात्रु अट्नेछन्। यात्रु बढेमा पछि क्षमता विस्तार गर्न सकिने र भविष्यमा 35 डिब्बा सञ्चालन गरी प्रति घण्टा 1000 यात्रु ओसार्न सकिने ढकालले बताए। तल्लो स्टेसनबाट माथिल्लो स्टेसनमा पुग्न करिब 7 मिनटको समय लाग्नेछ। जुन डिजाइन चाहिँ निप्पोन केबल जापानबाट चाहिँ भएको र डिजाइनमा चाहिँ के छ, डिजाइन अनुसार चाहिँ के छ भने यसको लम्बाइ चाहिँ 2170 मिटर, लगभग 2200 मिटर चाहिँ लम्बाइ छ। यसमा चाहिँ 500% पर आवर 1 घन्टामा 500 जना चाहिँ जान मिल्ने गर्दा अहिलेको लागि डिजाइन गरिएको छ। फ्युचरमा 1000% पर आवरको हिसाबले चाहिँ एक्सपान्ड गर्न सकिन्छ। यसमा चाहिँ अहिले सुरुको बेलामा चाहिँ 17 गन्डोला हुन्छ, एउटा गन्डोलामा 8 बस्न सकिन्छ र भविष्यमा यसलाई 17 35 गन्डोलासम्म चाहिँ थप्न सकिने गरी डिजाइन गरिएको छ। केबल कार निर्माणको जिम्मा चितवन कोइले पाएको छ। चितवन कोइले इपिसी मोडलमा पूर्वाधार निर्माण गरी अन्नपूर्ण केबल कार प्रणालीलाई हस्तान्तरण गर्नेछ। केबल कारको तल्लो र माथिल्लो दुईवटा स्टेसनका लागि 15-15 रोपनी क्षेत्रफल जमिन प्रयोग हुनेछ। दुई स्टेसनको बिचमा पर्ने झन्डै 24 रोपनी जङ्गल सरकारसँग सट्टा भर्नामा लिइएको छ। केबल कार निर्माणका लागि आवश्यक सो जङ्गल सरकारले कम्पनीलाई 40 वर्षका लागि भोगाधिकार दिएको छ। केबल कार निर्माणपछि पर्यटक आगमन पनि बढ्ने विश्वासका साथ यहाँका पर्यटन व्यवसाय पनि खुसी भएका छन्। एबिसी रिपोर्टर गोकुल बानिया पोखरा। एप्पल वर्ल्ड मोबाइल प्रणालीले आफ्नो प्रथम वार्षिकोत्सवको अवसरमा लकी ड्र उपहार सार्वजनिक गरेको छ। एप्पल वर्ल्डले सिटिभीको दशैं तिहारमा मोबाइल खरिद गर्ने ग्राहकलाई लकी ड्रको उपहार घोषणा गरेको हो। उपहार योजना अन्तर्गत प्रथम उपहार स्कुटर, दोस्रो उपहार एलईडी टिभीको साथै 15 मोबाइल सेट, 3 बम्पर उपहार सार्वजनिक गरेको हो। यस्तै कम्पनीले आफ्नो प्रथम वार्षिकोत्सवको अवसरमा आगामी 15 विशेष छुटको समेत व्यवस्था गरिएको जनाएको छ। एप्पल वर्ल्डले मल्टिब्रान्डको रूपमा स्यामसुङ, हुवाई, सोनी, ब्ल्याकबेरी, प्यानासोनिक, एलजी, माइक्रोम्याक्स लगायतका विश्व बजारमा पाइने ब्रान्डेड मोबाइल बिक्री गर्दै आएको छ। अब स्पोर्ट्स न्यूज। नेपालका रत्नजीत तामाङ र शिक्षा श्रेष्ठ काठमाडौँमा जारी नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजको सिंगल्सतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। रत्नजीत मेन सिंगल्स र शिक्षा वुमन्स
सिंगल्स तर्फको खेल जित्दै क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। यस्तै रत्नजीत र दिपेश धामीको जोडी मेन्स डबल्स तर्फको क्वार्टर फाइनल प्रवेश गरेका छन्। रत्नजीतले भारतीय खेलाडी अमन कुमारलाई 21-13 21-19 सोझो सेटमा पराजित गरे। यता रत्नजीत र दिपेशको जोडी बङ्गाली खेलाडी मोहम्मद अनामुल हक र मुअज्जाम हुसेनलाई 2-1 सेटमा हराउँदै क्वार्टर फाइनल पुगेका छन्। मेन सिंगल तर्फ नै नेपालका दिपेश धामी र विष्णु कटवाल अन्तिम 16 बाहिरिएका छन्। वुमन सिंगल तर्फ शिक्षा श्रेष्ठ बंगाली खेलाडी एलिना सुल्तानलाई 2-1 सेटमा पराजित गर्दै क्वार्टर फाइनल पुगेकी हुन्। वुमन सिंगल तर्फ नेपालकी अमिता गिरी र नङसल तामाङ अन्तिम 16 बाहिरिएका छन्। सर्वाधिक धनराशि पुरस्कार भएको धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता चैत 5 गतेदेखि धनगढीमा हुने भएको छ। राजधानीमा आज धनगढी क्रिकेट एकाडेमीले पत्रकार सम्मेलन गरी धनगढी प्रिमियर लिग प्रतियोगिता गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा धनगढी प्रिमियर लिगको पुरस्कार रकम 3 गुणा वृद्धि गरेर 15 लाख पुर्याइएको जनाएको छ। साथै आयोजक धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले खेलाडीको नाम दर्ता आह्वान समेत गरेको छ। आगामी चैत 5 गतेदेखि आयोजना हुने प्रतियोगिताका लागि पुस 15 गतेसम्म खेलाडीले नाम दर्ता गर्न सक्नेछन् भने पुस 23 गते अक्सन गरिनेछ। लिलामीका लागि राष्ट्रिय टोलीका खेलाडीलाई 50,000, U19 राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीका लागि 30,000 र अन्य खेलाडीको लागि 20,000 न्यूनतम मूल्य तोकिएको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। देशभरका विभिन्न शहरको नामबाट टिमको नाम रहने आयोजकले जनाएको छ। अहिलेसम्म धनगढी, अत्तरिया, रूपन्देही र काठमाडौँबाट टिम सहभागी हुने निश्चित भइसकेको छ भने बाँकी टिमको घोषणा पनि अन्तिम चरणमा पुगेको आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष बहादुर शाहीले जनाएका छन्। प्रतियोगिताको उपाधि विजेताले 15 लाख पुरस्कार पाउनेछ भने उपविजेताले 7 लाख पाउनेछ। यस्तै प्रतियोगितामा हरेक खेलको म्यान अफ दि म्याचले 10,000 र म्यान अफ दि सिरिजले मोटरसाइकल पुरस्कार पाउनेछन्। यो वर्षको प्रतियोगिता धनगढी क्रिकेट लिग दिवंगत पूर्व प्रशिक्षक अर्जुन खड्काप्रति समर्पित गरिएको अध्यक्ष शाहीले बताए। यस्तै प्रतियोगितामा दर्शकको टिकटबाट उठ्ने रकमको 15% खड्काका छोराछोरीको अध्ययनको लागि प्रदान गरिनेछ। प्रतियोगिता अञ्चल प्रहरी मैदानमा हुनेछ भने फाप्ला मैदानलाई पनि वैकल्पिक मैदानको रूपमा राखिएको छ। यसैबीच धनगढी क्रिकेट एकाडेमीले मुख्य प्रायोजक घोराई सिमेन्टसँग सम्झौता गरेर एक वर्षका लागि थपेको छ। 15 लाख रुपियाँको मूल्य प्रायोजन सम्झौतापछि प्रतियोगिताको नाम सगरमाथा सिमेन्ट डिपिएल रहनेछ। ललितपुरमा जारी अन्तर्विद्यालय फुटसल प्रतियोगितामा बुधबार लिग चरणका 20 खेल भएका छन्। भैँसेपाट स्थित गोलपोस्ट स्पोर्ट्स एन्ड ट्रेनिङ सेन्टरमा भएको खेलमा हिमालयन इन्टरनेसनल स्कुल, नाजरथ स्कुल, नवजीवन स्कुलले जित हासिल गरेका छन्। यस्तै इन्सराइन, चाँदनी, मेघा चिल्ड्रेन गार्डन स्कुलले पनि लिग चरणका खेल खेलेका छन्। प्रतियोगिता अन्तर्गतको अन्य 20 लिग चरणको खेल बिहिबार हुने आयोजक हिमालयन इन्टरनेसनल स्कुल, धोबीघाट र स्कोनले जनाएको छ। यस्तै क्वार्टर फाइनलका खेल पनि बिहिबार हुनेछ भने सेमी फाइनल र फाइनल खेल शुक्रबार हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 20 स्कुलको सहभागिता रहेको छ। फाइनल विजेता तथा उपविजेतालाई सिल्ड तथा प्रमाणपत्र वितरण गरिने आयोजकले बताएको छ। अब इन्टरनेसनल न्युज। सिरियाली सेनाले पूर्वी अलेप्पो स्थित घरहरूमा प्रवेश गरी महिला बालबालिका तथा गैर सैनिकको ज्यान लिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले त्यस्तो घटनामा कम्तीमा 82 जनालाई देख्ने बित्तिकै गोली हानेर मारिएको विश्वसनीय प्रमाण आफूलाई प्राप्त भएको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयका प्रवक्ताले पत्रकार सम्मेलन गरी पूर्वी अलेप्पो नर्क समान बन्न पुगेको र त्यहाँ फँसेका मानिसको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सरकारी सेनाले गोलीहानी मारेका भनिएको घटनामा 11 महिला र 13 जना बालबालिकाले ज्यान गुमाएका थिए। अलेप्पो विद्रोहीको नियन्त्रणमा बाँकी रहेका क्षेत्रमा 1,000 मानिसहरू फँसेको बताइएको छ। अब मौसम।
आज सूर्योदय बिहान 6:47 में भयो भने सूर्यास्त साँझ 5:11 में भयो। भोलि सूर्योदय बिहान 6:47 में र सूर्यास्त साँझ 5:11 में हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4-6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 18-20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 83% मापन गरिएको छ। एबीसी न्यूज को अंत्य में अहिलेसम्म का टप स्टोरीज फेरि एक पटक। अब को केही दिन भित्र स्थानीय निर्वाचन को मिति घोषणा हुने प्रधानमंत्री को भनाई। दलहरू बीच को छलफलमै निर्वाचन घोषणा हुने। संविधान कार्यान्वयन हुन नसके देशमा जे पनि हुन सक्ने कांग्रेस सभापति देउवाको भनाई। संकट टार्न पुरानै संरचनामा निर्वाचनको तयारी थालिएको जानकारी। एमाले अध्यक्ष ओली र नेपाल मजदूर किसान पार्टीका अध्यक्ष बिजुक्से बीच भेटवार्ता। आन्दोलन जारी राख्ने दुई नेता बीच सहमति। नेपालका तामाङ र श्रेष्ठ काठमाडौँमा जारी नेपाल इन्टरनेशनल ब्याडमिन्टन सिरिजको सिंगल्सतर्फ क्वार्टर फाइनलमा प्रवेश। बंगाली खेलाडी पराजित। र सिरियाली सेनाले पूर्वी अलेप्पोमा गैर सैनिकको ज्यान लिएको संयुक्त राष्ट्र संघको भनाई। घर घरमा प्रवेश गरी महिला तथा बाल बालिकाको हत्या गरेको आरोप। एबीसी न्यूज अहिलेलाई सकियो। एबीसी न्यूज बुलेटिन www.abcnews.com मा लगअन गरी पढ्न र हेर्न सक्नुहुनेछ। गाउँ शहर र दुनिया बिउजाउने हाम्रो अभियान भने जारी छ। तपाईँ एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।